र अथवा वर्तमान सरकारले किन सफलता प्राप्त गर्न सकेन र आजको दिनमा दलहरूको कमी कमजोरी के हो र पुराना दलमाथि किन आक्रमण सुरु भएको छ के राज संस्था फर्कन सक्छ त्यो सम्भावना छ आज हामी यस बारेमा यसबारेमा गएर समीक्षा गर्दैछौँ हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता उप महासचिव र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालिन्छ गेवाली चाहिँ तपाईँलाई जता जान चाहन्छु कार्यक्रममा स्वागत धन्यवाद ऋषिजी यतिखेर सबैको ध्यान संयुक्त राष्ट्रको महासचिवतिर केन्द्रित भएको छ नेपालको शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनको लागि राष्ट्रसङ्घको महत्त्वपूर्ण अहम भूमिका छ र थियो भन्नेहरू पनि छन् किनभने तपाईँ शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेताको नाताले मेरो प्रश्न अब साँच्चीकै संयुक्त राष्ट्रसङ्घको हामीलाई आवश्यकता परेको शान्ति प्रक्रिया निष्कर्ष पुर्याउन संयुक्त राष्ट्रसङ्घको सद्भाव हामीलाई चाहिन्छ उसका कतिपय अन्तर्राष्ट्रिय अनुभवहरू हाम्रा लागि काम लाग्दा हुन्छन् र जब हामीले शान्ति प्रक्रिया खास गरेर सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउँछौँ त्यति बेला हामीलाई पीडितहरूलाई परिपूरण र राहत दिनका निम्ति ठुलो एउटा फन्डको पनि जरुरत हुन्छ त्यो हाम्रो आफ्नै मात्रै सामर्थ्यले भ्याउँदैन त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायलाई परिचालन गर्नका निम्ति समुद्रासँगको भूमिका हुनसक्छ अर्को एउटा क्षेत्र पनि देख्छु मैले जहाँ समुद्र सङ्घको सहयोग हुनसक्छ जस्तो अहिले बेपत्ता आयोगमा पच्चिस सयभन्दा बढी व्यक्तिहरू बेपत्ता भएको त्यहाँ चाहिँ उहाँहरूको उजुरी छ यद्यपि अब तेह्र चौध सय सङ्ख्या भन्ने पनि छ तर जोस् औपचारिक रूपमा आयोगमा उजुरी भएको सङ्ख्या पच्चिस सयभन्दा बढी छ अब उहाँहरूको खोजी लामो समयसम्म लागिरहन सक्छ होइन उहाँहरूको कि त बितेको हो भनेदेखि मृत्यु भएको हो भनेदेखि पनि प्रमाण चाहियो होइन भने जीवित सास चाहियो होइन त्यो स्थितिभित्र भोलि कयौँ ठाउँहरूमा फरेन्सिक टेस्टहरू गर्नुपर्ला त्यसका निम्ति हामीलाई उच्च स्तरको प्राविधिक सहयोग पनि चाहिन्छ यस चा। बाहेक अन्य विषयहरूमा जस्तो अहिले सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनको निम्ति संसदमा विधेयक विचारा दिन्छ त्यो नेपालको आफ्नो कुरा हो नेपालका राजनीतिक दलहरूले टुङ्ग्याउने कुरा हो संयुक्त राष्ट्रले स्वाभाविक रूपले भनेको छ प्रधानमन्त्री प्रचण्डले सहजीकरण आवश्यक छ राष्ट्रसङ्घको प्रधानमा यसमा सक्रिय भूमिकाको त मैले ठाउँ देख्दिनँ सद्भाव सल्लाह सुझाव र भोलिका दिनहरूमा पीडितहरूलाई पुनस्थापना गर्न परिपूरण दिनका निम्ति आवश्यक पर्ने अन्तर्राष्ट्रिय सहायता परिचालन संयुक्त राष्ट्रको भूमिकालाई हामीले त्यसमा नै केन्द्रित गर्नुपर्ने हुन्छ त्योभन्दा बढ्दा हामीले आफूले मानौँ काम गर्न सकेनौँ अथवा हामी चाहिँ यस मामलामा असफल भयौँ हामीभित्र विवाद भयो त्यस कारणले चाहिँ युएनले आएर मिलाइदियोस् भन्ने खालको कुरा हो भनेदेखि त प्रधानमन्त्रीको त्यो बुझाइ हो भने त त्यो गलत हिजो प्रधानमन्त्रीले संयुक्त राष्ट्रको महासचिव उद्देश्यलाई भेटिसकेपछि स्पष्ट रूपमा भन्नुभएको छ नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि अब संयुक्त राष्ट्रसङ्घको सहजीकरण आजको आवश्यकता भूमिका त्यसमा एमालेको भनाइ के छ अब सहजीकरण भनेर उहाँले के भन्नुभएको त्यसको व्याख्या मैले थाहा पाएको छैन होइन सहजीकरणका अनेकौँ कुराहरू हुन्छ सहजीकरण पनि धेरै गरुङ्गो शब्द हो जस्तो मलाई लाग्छ हामीलाई चाहिएको युएनको सद्भाव हो उसका उसले विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनाका निम्ति प्रयास गरेको छ कतिपय प्रयासहरू सफल भएका छन् कतिपय असफल भएका छन् धेरै ठाउँमा चाहिँ वास्तवमा सफलताभन्दा पनि असफलताका सङ्ख्याहरू धेरै छन् त्यसो हुँदा त्यहाँ किन असफल भयो त्यो गल्ती हामीले किन नदोर्याउने कसरी नदोर्याउने कुराको कु। ग्यारेन्टी गर्न सक्छौँ जहाँ सफल भएको छ सफल हुनुका कारणहरू के हुन् त्यसबाट के पाठ सिक्न सक्छौँ हामीले युएनलाई त्यही ढङ्गले नै हेर्ने हो त्योभन्दा बढ्ता अपेक्षा गरियो भनेदेखि चाहिँ फेरि निराश हुने ठाउँमा आज सत्र वर्ष भइसक्यो शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकेन तर द्वन्द्व पीडितहरूले न्याय पाएन र उनीहरू रोइरहेका छन् गराइरहेका छन् हामीलाई न्याय देऊ भनेर अब टिआरसी विधेयक पनि अगाडि बढेको छ संसदमा दर्ता भइसकेको अवस्थामा वा संयुक्त राष्ट्रको महासचिव हो नेपाल भ्रमणको बेला शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि एक दुई तिन समस्या कहाँ छ समाधान कसरी निकाल्ने पहिलो कुरा त माइन्ड सेटमै छ माइन्डसेटमा समस्या के छ भन्दाखेरि यो प्रक्रिया यत्रो सत्र वर्ष किन ढिलो भयो भन्दा कहीँ न कहीँ हिजो द्वन्द्वमा रहेका माओवादी नेताहरू र हिजो द्वन्द्वको अर्को पार्ट बनेको नेपाली काङ्ग्रेसका कतिपय नेताहरू म सबैलाई भन्दिनँ कतिपय नेताहरूमा यो विषयप्रति गम्भीरता पनि देखिएन इमान्दारिता पनि देखिएन हामीले त पटक पटक खास गरेर नेकपा एमालेको कुरा गर्नुहुन्छ भने यो विषयलाई छिटो टुङ्ग्याउनका निम्ति चाहे त्यति बेला अब माधव नेपाल हाम्रै पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको चाहिँ कार्यकालमा विधेयक संसदमा गएर अनि राज्य व्यवस्था समितिमा चाहिँ नटुङ्गिएर फर्केको अवस्था हो अस्तिको अस्तिकोचोटि कुरा गर्नुहुन्छ भने जति बेला ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त प्रचण्ड र शेरबहादुर देववा दुवैजनालाई राखेर रा रा। तपाईँहरूले सेतो कागज वाइट पेपरमा खाली कागजमा ब्ल्याङ्क कागजमा सही सहीघर ल्याप्चे लगा भन्नुहुन्छ भने म दुइटा हातले ल्याप्चे लगाउन तयार छु यो विषय छिचिटो टुङ्ग्याउनु पऱ्यो मेरो यसमा कुनै इन्ट्रेस्ट छैन किनभने म द्वन्द्वको पक्ष होइन तर यो समस्या समाधानका लागि चाहिँ तपाईँहरूले भन्दा मैले बढी भूमिका खेल्न सक्छु किनभने मेरो कुनै पार्सलिटी कुनै पक्षपात गर्नुपर्ने कसैलाई जोगाउनु पर्ने या कसैलाई फसाउनु पर्ने छैन भन्नुभयो तर पनि टुङ्ग्याउन दिइएन तर भनेर प्रधानमन्त्री भन्नु आज बारम्बार बकवास हो त्यो वा याद कुरा हो त्यो त्यस कारणले गर्दाखेरि आज समस्या कहाँ छ भन्नुहुन्छ भने साढे दुई वर्षदेखि त उहाँहरू सत्तामा हुनुहुन्छ त अठहत्तर साल असहरदेखि चाहिँ उहाँहरू सत्तामा हुनुहुन्छ कति रोकिया छ त किन टुङ्गिया छैन समस्या कहाँनिर हो भन्दाखेरि प्रचण्ड आज पनि कहीँ न कहीँ उहाँको दिमागमा हिंसालाई महिमा मण्डन गर्ने ग्लोरिफाई गर्ने त्यसको जयगान गाउने तपाईँ आफै भन्नु तपाईँ आफै पनि दार्दिङबाट आएको मान्छे दार्दिङ आफै द्वन्द्वबाट धेरै मान्छेहरू चाहिँ पीडित भएको ठाउँ हो त्यहाँ हाम्रो तत्कालीन गाविस अध्यक्ष गिङबहादुर थापा लगाएर थुप्रै साथीहरू मारिनु भएको छ माओवादीका पनि थुप्रै साथीहरू मारिनु भएको छ फागुन एक जय जयकार गर्ने उत्सव मनाउने दिन हो र बरु उत्सवै मनाउनु पर्ने भनेदेखि त मङ्सिर पाँच ला होला नि मनाउनु पर्ने जुन दिन चाहिँ दुवै पक्षले अब हामीले हतियार बिर्सायौँ अथवा अब चाहिँ शान्ति प्रक्रियामा गयौँ भनेको दिनलाई पो त हामीले सम्झिनु पर्ने तर उहाँले त अचानक ल्याइदिनुभयो त्यो एउटा सङ्केत मात्रै हो यस्ता कतिपय कुराहरूले गर्दा आज त उहाँ त प्रधानमन्त्री हो नि हिजोको विद्रोही नेता होइन नि त आज त प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री हो भनेदेखि उहाँले कि आफ्ना कार्यकर्ताहरूको लागि मात्रै अनुकूल हुने खालका निर्णय गर्न मिल्छ र उहाँले त समान दृष्टिले हिजो पालनको सिलसिलामा जो सेना मारिए उनीहरूको परिवारको आँसु पुस्नु पर्दैन प्रहरीहरू मारिए उनीहरूको आँसु पुस्नु पर्दैन गणेश चेलुवाले यहीँ चाहिँ के भन्दाखेरि के अरे उसमा बस पार्कमा खुले आम दिनदे मारिए उनीहरूको चाहिँ आँसु पुस्नु पर्दैन सबैको ने, नेता हुनु पऱ्यो नि त उहाँ त तर एउटा आफ्नो पक्षको दिनलाई चाहिँ के भन्दाखेरि ग्लोरिफाई गर्दा त्यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने कुरा गर्दाखेरि अर्को पक्षलाई चित्त दुख्दैन तर त्यतिखेर दलहरूले किन बोलेनन् बोलेन नि त कस्तो हुन्छ भने क्याबिनेटको निर्णय भनेको तपाईँले क्याबिनेट सिस्टम बुझ्नुभयो होला नि त प्रधानमन्त्रीको निर्णय फाइनल हुन्छ त्यहाँ अल्पमत बहुमतबाट निर्णय हुँदैन कि त तपाईँले असहमत भएपछि राईनामा धेरै हिँड्नु पर्यो त्यो त्यस दिन बिहान नै हाम्रो अध्यक्षले त्यति बेला प्रधानमन्त्रीलाई यो निर्णय नगर्नुहोस् है यो निर्णय उचित हुँदैन भनेर भन्नुभएको छ हाम्रा सा। साथीहरूले पनि यो उचित हुँदैन भन्नुभएको छ तर म यो गर्न कमिटेड छु मैले गर्नै पर्ने बाध्यता छ यो मेरो अप्ठ्यारो बुझिदिनुहोस् भन्नुभयो उहाँले निर्णय लेख्न लगाउनु ले भयो मुख्य सचिवजीलाई भएको त यो हो त त्यस कारणले गर्दाखेरि ल एकछिनको निम्ति हाम्रा साथीहरूले पनि गल्ती गरेछन् रे गल्ती भयो भन्ने कुरा रियलाइज गरिसकेपछि त हामी जानु पर्दैन हामी समाजलाई मेलमिलापतिर विश्वासतिर लैजान्छौँ कि अझै पनि प्रधानमन्त्रीले पर्सि भएको छ त्यो घटनाले के अर्थ लाग्छ भन्नुहोस् न फागुन एकलाई आज राष्ट्रिय दिवसको रूपमा मनाउने भन्ने कुराले फागुन एक भन्दा बित्तिकै एक पक्षले त्यति बेलाको राज्यको विरुद्ध विद्रोह घोषणा गरेको अथवा हिंसात्मक चाहिँ आन्दोलन सुरु गरेको दिन हो कि होइन त्यस कारणले गर्दाखेरि त्यो कुरा गलत हो यस्ता कुराहरूले पीडितहरूको खाटा भन लागेको गाउँमा मलम होइन कि त्यसले चाहिँ नुन छ छर्के जस्तो हुन्छ यस्तो काम गर्न मिल्दैन उहाँ त सबैको साझा हुनु पऱ्यो हिजो आफ्ना पक्षका विद्रोहीहरू र यतापट्टि रा, चाहिँ राज्यका चाहिँ के भन्दाखेरि पीडितहरू ती सबैको एउटा चाहिँ भावनालाई समेटेर लिएर जानुपर्नेमा समस्या देखिन्छ यति हुँदाहुँदै पनि एउटा सकारात्मक कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले पर्दा पर पछाडि पर्दा अगाडि वैधानिक मञ्चबाट अनौपचारिक फोरमहरूबाट चाहिँ सत्यनिर्पण मेलमिलाप मेल पाएको सम्बन्धी विधेयकलाई त्यसको संशोधन विधेयकलाई सहमतिको नजिक नजिक पुर्याएका छौँ अहिले खास गरेर चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूको परिभाषामध्ये दुई तिनवटा कुरालाई कसरी परिभाषित गर्ने भन्ने छ जस्तो हत्या भन्यो भने कस्तो खालको हत्या भन्ने कुराको एउटा परिभाषाको कुरा छ अब यत्रो दुःख गऱ्यो त्यस पछाडि चाहिँ भोलि मानिलिउँ अब पीडितहरूको सहमति बेगर त तपाईँले मेलमिलाप त गराउन सक्नुहुन्न पीडितको सहमति त चाहिन्छ मैले मेलमिलाप गर्दिनँ भन्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ उपाय या चाहिँ सरकारले दिएको राहत मलाई चित्त बुझेन भन्यो भने के गर्छ यस्ता कतिपय विषयहरू अझै बसेर टुङ्ग्याउनु पर्नेछ किनभने हामीले ध्यान दिनुपर्छ ऋषिजी के हो भन्दाखेरि हिजका द्वन्दका नेतृत्व गर्ने पक्षलाई त मेलिम लाभ चाहियो सत्यनिरूपण चाहियो होइन नि त ट्रान्जिसनल जस्टिस चाहियो होइन नि त किनभने त्यति बेलाको हिंसा एउटा विद्रोहको चाहिँ नेतृत्व गर्ने प्रचण्ड आफै ती तिनचोटि प्रधानमन्त्री तेस्रो कार्यकाल भइरहनु भएको छ बाबुराम भट्टराईजी एक कार्यकाल हुनुभयो अर्कोतिर चाहिँ के भन्दा अर्को पक्षको नेतृत्व गरेका शेरबहादुर देव भाव पनि पटक पटक प्रधानमन्त्री हुनुभएको छ सङ्क्रमणकालीन न्यायकोलाई चाहियो पीडितहरूलाई नि त चाहिएको ती पीडितहरूलाई चाहिएको भन्दाखेरि पीडितहरूको भावनालाई केन्द्रबिन्दुमा राखेर रा। यस सम्बन्धी सर्वोच्च अदालतको फैसलालाई समेत ध्यानमा राखेर र रा। हामीले अन्तर्राष्ट्रिय समुदाय समक्ष जे जे प्रतिबद्धता व्यक्त गरेका छौँ मानवाधिकार सम्बन्धी हामीले जुन जुन सन्धिहरूमा हस्ताक्षर गरेका छौँ त्यसमा हामीले के भनेका छौँ हामीले दण्डहीनतालाई प्रशय दिन्छौँ भनेका छौँ कि दिँदैनौँ भनेका छौँ कि अब हामीले यो प्रक्रिया टुङ्गाइरहँदाखेरि सन्देश के हुन्छ हिंसा गरे पनि एउटा बिन्दुमा गएपछि क्षमाधान पाइन्छ भन्ने हुन्छ कि हो हिंसा गरियो भने कहीँ न कहीँ चाहिँ कानुनका हातले जतिसुकै भए पनि कानुनको हात लामो हुन्छ त्यसले हामीलाई समाउँछ भन्ने दण्ड इन्ता संस्थागत नहुने दण्ड इन्ता नदोरिने द्वन्द्व नदोरिने कुराको ग्यारेन्टी गर्ने गरी यो विषय टुङ्ग्याउनु सङ्क्रमणका न्यायको कुरा गर्दाखेरि संयुक्त राष्ट्रको महासचिवको पनि तिनवटा शर्त बाहिर आएको छ तपाईँले हेर्नुभयो पढ्नुभयो के भयो नि त हामी डेलिगेसनमै थियौँ उहाँले हामीसँग पनि तिनै भावनाहरू सेयर गर्नुभयो कुरा सही र जायज छन् कि छैन ठ्याक्कै एकदम जायज छन् पीडितहरूको भावनालाई ख्याल गर्नुपऱ्यो नेपालको यस सम्बन्धी सर्वोच्च अदालतले भनेको कुरालाई ख्याल गर्नुपऱ्यो र जुन एउटा अन्तर्राष्ट्रिय मापदण्डहरू छन् ठ्याक्कै एउटै अन्तर्राष्ट्रिय मापदण्ड भन्ने त छैन तर सामान्यतया गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संसारमा कहीँ पनि क्षमादान हुँदैन यो कुरालाई चाहिँ ध्यानमा राखेर टुङ्ग्याउनु पऱ्यो भन्ने उहाँको भनाइ चाहिँ मैले सकारात्मक रूपमा लिएको छु अब हिजो तपाईँले भेटवार्ता गर्दाखेरि अरू विषयवस्तु के केमा छलफल भयो उहाँले मुख्यतया तिनवटा कुरालाई बढी जोड दिनुभयो आफ्नो एजेन्डाको रूपमा पनि उहाँले ती कुराहरू गर्नुभयो यो सङ्क्रमणकालीन न्याय जसको बारेमा हामी छलफल गरि नै सक्यौँ दोस्रो उहाँको एकदमै गम्भीर चासो जलवायु परिवर्तन अझ हामीले त भन्दाखेरि यसलाई जलवायु सङ्कटभन्दा हुन्छ नेपाल त्यसको एउटा फ्रन्ट लाइनमा छ सा। उहाँले साँझ रात्रिभोजमा आफ्नो प्रत्युत्तर मन्तव्यमा पनि त्यही भन्नुभयो हामीसँग कुराकानीमा पनि त्यही भन्नुभयो दिउँसो पत्रकार सम्मेलनमा पनि मैले त्यही भनेको उहाँले त्यही भनेको सुनेँ कि आज जलवायु परिवर्तन अब जलवायु सङ्कटमा रूपान्तरित हुँदैछ धेरै देशहरू अस्तित्वको सङ्कटमा छन् अरबौँ जनताहरू चाहिँ अस्तित्वको सङ्कटमा छन् अब अहिलेसम्म गफ मात्रै भएको छ जलवायु परिवर्तनको सन्दर्भमा भन्नुहुन्छ भनेदेखि जति कमिटमेन्ट भएका छन् कार्यान्वयनमा गइरहेका छैन र त्यसको फ्रन्ट लाइनमा नेपाल छ जहाँ उहाँकै शब्द भन्ने हो भनेदेखि नेपालको जलवायु परिवर्तनमा योगदान भनेको त उहाँकै शब्द भन्छु हिजो खाले भन्नुभएको थियो जिरो पोइन्ट जिरो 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 वान भन्दै हुनुहुन्थ्यो उहाँले कुनै गल्ती नगरेको कुनै चाहिँ भनौँ न कार्बन एमिसनमा योगदान नगरेको नेपालको आज हिमालहरू पग्लिरहेका छन् ग्लेसियरहरू विस्फोट भइरहेका छन् बर्सातको प्याटर्न एकदम बदलिँदैछ कात्तिकमा झरी लाग्छ असारमा पानी पर्दैन हालत त यो छ नि त यसले किसानहरू मर्कामा परेका छन् खानेपानीका मुहानहरू सुकिरहेका छन् अब हिमालमा हिउँ हिउँ नदेखि एकदम काला पत्थर जस्तो देखिने एउटा स्थिति बनिरहेको छ हिमालको त्यो सौन्दर्य र यो जुन हिमाल पग्लिने एउटा डरलाग्दो स्थिति छ हिजो हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको अलिक लामो व्याख्या पनि गर्नुभयो यो संसारमा हिउँका तिनवटा भण्डारहरू एउटा उत्तरी ध्रुव एउटा दक्षिणी ध्रुव र अर्को ध्रुव नभए पनि हिमालहरू अफगानिस्तानदेखि लिएर तपाईँको चाहिँ म्यानमारसम्मको यो इन्दुकुस श्रृङ्खला कि उत्तरी ध्रुव भएर सूर्य त्यहाँ नपुग्ने भएको हुनाले त्यहाँ हिउँ भण्डार थुप्रिएको यो त सूर्य एकदम तातो हुँदाखेरि पनि यिनीहरूले चाहिँ के भन्दाखेरि जलवायु परिवर्तनलाई एउटा ठुलो भनौँ जलवायु सन् अनुकूलनलाई ठुलो सहयोग गरेका छन् सन्तुलनमा ल्याउनको निम्ति यो पग्लियो भने यसको वरिपरि बसोबास गर्ने दुई अरब जति झन् जनताहरू जन के हालत हुन्छ यो कुरालाई एकदम गम्भीरतापूर्वक भन्नुभयो उहाँको जलवायु सङ्कट सम्बन्धी यो चिन्ता थियो तेस्रो अब नेपाल यो अल्प विकसित अवस्थाबाट विकासशील देशमा स्तर उन्नत हुँदैछ दुई हजार छब्बिसमा बाइसमै हामी सिफारिस भइसक्यो एक्काइसमै हामी सिफारिस भइसकेका हौँ हामीले चार वर्ष ग्रेस पिरियड पाएको हो र छब्बिसमा हामी विकासशील देशमा स्तर उन्नत हुन्छौँ त्यसो भइसकेपछि अहिले पाइरहेका कतिपय सुविधाहरू कटौती कत हुन्छन् त्यहाँ एकचोटि विकासशील देशमा स्तर उन्नत भइसकेपछि फेरि गरिबीतिर नधक्किलियोस् भन्ने कुराका निम्ति नेपाल जस्तो देशले कस्तो कस्तो खालको सहयोग पाउनुपर्छ यो विषय उहाँको एजेन्डा थियो तिनटै एजेन्डा एकदम महत्त्वपूर्ण थिए त्यसमा हामीले ती कुराहरूमा छलफुलका अतिरिक्त हामीले दुईवटा थप कुराहरू भन्यौँ हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो कुरा उहाँ लुम्बिनी जाने कुरा गरिसकेपछि उहाँले लुम्बिनीको विकासका निम्ति समुद्रासनको विशेष भूमिका होस् भन्दै उहाँले के भन्नुभयो भने समुद्र आसनका तत्कालीन महासचिव उथान जसले लुम्बिनीको भ्रमण गरेर त्यसलाई अन्तर्राष्ट्रियकरण गरिदिनुभयो त्योभन्दा अगाडिसम्म लुम्बिनीको धेरै चर्चा थिएन उहाँले चाहिँ फर्केर गइसकेपछि लुम्बिनीको गुरु योजना बनाउन चाहिँ सहयोग गर्नुभयो त्यस सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्नुभयो र पन्ध्र देशको एउटा एलायन्स जस्तो बनाएर लुम्बिनीको विकासमा त्यसरी हिजो समित्र राजसङ्घ जोडिएको थियो अब तपाईँहरू त्यसमा पनि जोडिनुपर्छ है भनेर भन्नुभयो र अन्य समित्र राजसङ कस्तो हुनुपर्छ अहिले विश्वमा आएका जुन द्वन्द्वहरू छन् युक्रेन युद्धको कुरा गर्नुहोस् इजरायल अमास युद्धको कुरा गर्नुहोस् जहाँ एउटा डरलाग्दो मानवीय सङ्कट उत्पन्न भइरहेको छ यस्ता कुराहरूमा युएन कस्तो हुनुपर्छ यी विषयहरूमा हामीले छलफल गर्यौँ अब युएनको कुरा गर्दाखेरि हाम्रो देशको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि छ नि अब समय कति लाग्ला अब साथ दिने सहयोग गर्ने वचनबद्धता व्यक्त गरिसके वि मैले नै इन्फर्मल छलफलमा के भनेको थिएँ भन्दाखेरि म यति बेला चाहिँ स्वर्गीय सुभाषी माङला सम्झ सम्झिन चाहन्छु उहाँ र मैले यो विषयमा लामो समय काम गरेका छौँ फर्मल र इन्फर्मल दुइटै फोरममा के सुरुमा सरकारको प्रस्ताव चाहिँ यो टिआरसी आयोगको चाहिँ म्याद दुई वर्ष भन्ने थियो हामीले यो काम दुई वर्षमा सम्भव हुन्न त्यस कारणले पछि म्याद नथप्ने गरी चार वर्ष आयोगको काम चाहिँ को निम्ति समयावधि राख्नुपर्छ भनेका छौँ त्यो कुरालाई प्रतिनिधि सभाको सम्बन्धित समितिले पनि चार वर्ष नै राखेर रा, चाहिँ समितिमा पठाएको उपसमितिले समितिमा पठाएको छ मैले मेरो हिसाबमा यदि राम्रो आयोग बन्यो राम्रा आयुक्तहरू चाहिँ हामीले नोमिनेट गर्न सक्यौँ र उहाँहरूले अनेस्टली काम गर्नुभयो भने किनभने योभन्दा अगाडिका दुईवटा आयोगहरूको समस्या हामीले देख्यौँ उहाँहरूले काम फत्ते गर्न सक्नु भएन के के कारणहरू थियो होला हामीले ऐन दिन नसकेको कारणले होला रिसोर्स दिन नसकेका कारणले होला पोलिटिकल इन्भाइरोमेन्ट नबनेको कारणले होला वाट एभर तर दुईवटा आयोग त चाहिँ उनीहरूले आफ्नो काम सम्पन्न नगर त सत्य हो राम्रो आयोग बनाएर गरियो भनेदेखि चार वर्षमा चाहिँ यो काम कम्प्लिट गर्न सकिन्छ केही कुराहरू बाँकी रह्यो भने हामीसँग हाम्रो आफ्नै राष्ट्रिय मानवाधिकार आयोग छ अरू विभिन्न आयोगहरू छन् त्यहाँ बाँकी कामहरू चाहिँ चार वर्ष लाग्छ शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनुको लागि सङ्क्रमणकालीन न्यायको पाटोमा सङ्क्रमणकालीन चाँडोको लागि हो त्योभन्दा चाँडो सकियो भने धेरै राम्रो हो तर हामीले चाहिँ के भनेका छौँ भने कम अधिकतम चार वर्षभित्रमा यो कुरा सत्य हुनुपर्छ भन्ने हाम्रो अब अर्को एउटा प्रसङ्ग छ किनभने तपाईँ अक्सिङ्टन डिसीमा पुगेर त्यहाँको विदेश मन्त्रीसँग कुरा गर्ने व्यक्ति वान टु वान वार्ता गर्नुभयो तपाईँले अमेरिकन विदेश मन्त्रीसँग अब नेपालको पराष्ट्र मन्त्री पनि अमेरिका गइसक्नु भएको छ एनपी साहुजे नेपाल अमेरिका सम्बन्धमा यस्तो भेटवार्ताले के सन्देश दिन सक्छ नेपाल र अमेरिकाको द्विपक्षीय सम्बन्धमा कुनै समस्या छैन धेरै राम्रो सम्बन्ध छ तर जब त्यसमा अमेरिका त एउटा शक्ति राष्ट्र हो विश्व शक्ति राष्ट्र हो जब उसका स्ट्राटेजीहरू जोडिन्छन् नि त्यो स्ट्राटेजी जोडिएर त्यसमा कहीँ न कहीँ नेपाललाई पनि तान्ने प्रयासहरू हुन्छन् समस्या त्यहाँनिर हो त्यसो भएर हामीले हाम्रा सम्बन्धहरूलाई विशुद्ध दुई देशको विकाससँग केन्द्रित गर्नु जरुरी छ अमेरिका हाम्रो विकासको महत्त्वपूर्ण साझेदार पनि हो उहिले जति बेला चाहिँ नेपाल अमेरिका सम्बन्ध चाहिँ उन्नाइस सय सत्तालिसमा दौते सम्बन्ध कायम भयो त्यस लगत्तै चाहे तराईमा औलो उन्मलनका निम्ति होस् केही महत्त्वपूर्ण विश्वविद्यालयहरू अथवा उनीहरूका क्याम्पसहरू निर्माण गर्न होस् र पछिल्लो समय आइपुग्दाखेरि यो ट्रान्समिसन लाइनका निम्ति एमसिसी सहयोगदेखि लिएर अरू धेरै कुराहरूमा उसको महत्त्वपूर्ण सहयोग छ उसका फिस कोहरूले गाउँ गाउँमा शिक्षाको विकासमा पनि उहाँहरूले योगदान गर्नुभएको छ अमेरिका नेपालमा पर्यटनको पनि एउटा महत्त्वपूर्ण स्रोत हो र उसले नेपालको उत्पादनलाई प्रोत्साहित दिनका निम्ति सतहत्तरवटा वस्तुहरूमा सहुलियतपूर्ण अनुसार र सुविधा पनि दिएको छ यी धेरै कुराहरू राम्रो छन् हामी केन्द्रित हुने त्यही हो तर यसका अलावा पनि अमेरिका त मोर देन द्याट अमेरिका त एउटा विश्व शक्ति हो उसको चिनसँग तीव्र प्रतिस्पर्धा प्रतिस्पर्धा मात्रै होइन कि अहिले कतिपय सन्दर्भमा चाहिँ द्वन्द्वको अवस्था छ अमेरिका भारतसँग राम्रै सम्बन्ध पनि छ कतिपय मामलामा त्यहाँ पनि समस्याहरू देखिन्छ रुससँग त उसले एक किसिमको चाहिँ प्रोक्सी वारमै छ अब त्यो कुरामा हामी जोडिन सक्छौँ कि सक्दैनौँ भन्दा हामी त जोडिन सक्दैनौँ अमेरिकाले रुसलाई कसरी हेर्छ अमेरिकाले चिनलाई कसरी हेर्छ तर अमेरिका, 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 अमेरिका के छ नेपाललाई आफ्नो पक्षमा ल्याउनको लागि हामी कसैको पक्षमा जान सक्दैनौँ सम्बन्धलाई सुमधुर बनाउनको लागि पराष्ट्र मन्त्रीलाई प्रश्नको आशय बुझेँ मैले मैले भन्नु खोजेको नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध एकदमै राम्रो छ त्यो सम्बन्धलाई हामीले केन्द्रित गर्ने हो त्यसलाई अझ खदिलो अझ मजबुत बनाउने हो तर अमेरिकाको नेपालसँगको चाहिँ सम्बन्धमा खालि द्विपक्षीय सम्बन्धले मात्रै कुरा गरेको छैन त्यससँग उसका केही स्ट्राटेजिक के इन्ट्रेस्टहरू पनि छन् तीमध्ये कतिपय इन्ट्रेस्टहरूसँग नेपाल जान सक्दैन तपाईँले अघि पक्षमा तान्ने भन्नुभयो नि नेपाल कसैको पनि पक्षमा जान सक्दैन किन हाम्रो संविधानले नै भन्छ नि तर त्यसमा दलहरूको भूमिकाको बारेमा पछि कुरा गरौँला पहिला सिद्धान्तको कुरा गर्नुहोस् न त्यस कारणले गर्दाखेरि हामी असंलग्नताबाट एक इन्च दायाँ बायाँ हुन सक्दैनौँ समुद्रासनको बडापत्रबाट एक इन्च दायाँ बायाँ हुन सक्दैनौँ विश्व शान्तिको हाम्रो कमिटमेन्टबाट एक इन्च दायाँ बायाँ हुन सक्दैनौँ यही मूल मन्त्र र सबभन्दा ठुलो कुरा नेपालको राष्ट्रिय हित के गर्दा हुन्छ त्यो नेपालको राष्ट्रिय हितमा केन्द्रबिन्दुमा राखेर हामीले अमेरिकासँग एकदमै राम्रो सम्बन्ध बनाउने हो तर अमेरिकाको जुन विश्वव्यापी एउटा उसको चाहिँ स्ट्राटेजी छ उसको विभिन्न देशहरूसँग जुन ढङ्गका प्रतिस्पर्धाहरू छन् त्यो प्रतिस्पर्धामा हामी सँगै जान सक्दैनौँ यो कुरा चिनको हकमा लागु हुन्छ रुसको हकमा लागु हुन्छ भारतको हकमा पनि लागु हुन्छ हामीले भारतसँग द्विपक्षीय सम्बन्ध बलियो बनाउने हो तर भारतले चिनसँग के गर्छ पाकिस्तानसँग के गर्छ भन्ने कुरासँग हामी जान सक्दैनौँ चिनले अमेरिकासँग के गर्छ रुससँग के गर्छ भारतसँग के गर्छ त्यसमा हामी जान सक्दैनौँ हामी कन्फाइन हुने कहाँ हो हामी केन्द्रित हुने कहाँ हो भन्दाखेरि दुई देशका बिचको आपसी सम्बन्ध द्विपक्षीय सम्बन्ध तर अमेरिकाको स्ट्राटेजिक रणनीति तपाईँले राम्रोसँग हेर्नु भएको छ बुझ्नु भएको छ नेपाललाई उनीहरू आफ्नो सुरक्षाको छाता छातामा राख्न चाहन्छन् त्यो कति सम्भव छ होइन हामी कसैको पनि सुरक्षा छातामा बस्न सक्दैनौँ कसैको पनि त्यही भएर नै उन्नाइस सौ पचासको सन्धि संशोधन हुनुपर्छ भनेर सबभन्दा पहिले स्वर्गीय मनमोहन अधिकारीले कुरा उठाउनुभयो भयो दुई हजार एकाउन्न सालमा होइन प्रधानमन्त्री भएको बेला त्यो उन्नाइस सौ पचासको सन्धिको चाहिँ कतिपय दफाहरूले नेपाललाई घुमाउरो पाराले भारतीय सुरक्षा छाताभित्र राख्न खोजेको जस्तो देखियो त्यसका कतिपय प्रावधानहरू हामी त्यो छातामुनि बस्न अस्वीकार गरेर नै उन्नाइस सय पचासको सन्धि बदलिनुपर्छ भनेका हौँ अरू कसैसँग त सुरक्षा छातामुनि बस्न सक्ने कुरै भएन नेपाल त्यो मामलामा जान सक्दैन तर एमसिसी पारित हुनुभन्दा पहिला अमेरिकाले जे जे तपाईँहरूसँग अपेक्षा गरेका थियो त्यो कुरा तपाईँहरूले पुरा गरिदिनु भयो नि होइन अमेरिकाको सबै कुरा सम्बोधन गरेर एमसिसी पारित गर्नुभयो कार्यान्वयनमा गइसक्यो अनि एमसिसी मैले धेरैचोटि यस विषयमा भनेको पनि छु एमसिसी सम्झौताले जे बोलेको छ नेपालले हेर्ने त्यति कुरा होला त्यहाँभित्र नलेखिएका कुराहरू नबोलिएका कुराहरू तपाईँले सही नगरेका कुराहरू कसैलाई के लाग्यो कसैले ला, के व्याख्या गर्यो भने त्यसमा हामी जान सक्ने कुरा हुँदैन एमसिसीमा जे गर्ने भनिएको छ जसरी कार्यान्वयन गर्ने भनेको छ त्यसमा सरकार अगाडि बढिरहेको होला सबै कुराहरू बुझेको छैन अस्ति भर्खर सुनेँ मैले ठेका भयो उहाँहरूले ठेकामा एउटाले चाहिँ कुल बोलको बोल्को साठी प्रतिशतभन्दा बढी अर्कोले असी प्रतिशतभन्दा बढी अर्कोले डबल हाल्यो अरे अब यो के भएको त्यो त हामीले बुझ्ने कुरा भएन सरकारले जान्ला होइन तर चाहिँ नेपाललाई ट्रान्समिसन लाइन चाहिन्छ हाई भोल्टेज ट्रान्समिसन लाइन चाहिन्छ नेपालको विद्युत खप ऊर्जा उत्पादन बढ्दै गइसकेपछि हामीले यसलाई क्षेत्रीय व्यापार गर्नुपर्छ नवीकरणीय ऊर्जाको रूपमा अथवा चाहिँ क्लिन इनर्जीको रूपमा हामीले भारत बङ्गलादेश चिन जहाँ जहाँसम्म पुर्याउन सकिन्छ त्यहाँ पुर्याउनुपर्छ र नेपालको अहिलेको डरलाग्दो चाहिँ जुन व्यापार घाटा छ त्यो व्यापार घाटा पनि घटाउने नेपालको समृद्धिलाई पनि कन्ट्रिब्युसन गर्ने र यो जलवायु परिवर्तनले खास गरेर पेट्रोलियम पदार्थको अत्यधिक प्रयोगले गर्दा जुन चाहिँ ग्रिन हाउस एमिसन भइरहेको छ कार्बन जुन उत्सर्जन भइरहेको छ त्यसलाई कम गर्नका लागि नेपालको तर्फबाट जलवायु परिवर्तनमा पनि सहयोग गर्ने जलवायु अनुकूलनमा सहयोग गर्ने भन्ने जुन हाम्रो स्थिति छ हामीले जान्ने त्यति हो त्योभन्दा बढ्ता अमेरिकाको के चाहना छ त्यो हामीले जान्ने कुरा पनि भारतसँग बरु नेपालको पराष्ट्र त्यति निकटता हुँदा हुँदै पनि वान टु वान वार्ता हुन छोडिसक्यो भारतीय विदेश मन्त्री र नेपालको पराष्ट्र मन्त्रीको बिचमा चिना विदेश मन्त्री र नेपालको पराष्ट्र मन्त्रीको बिचमा वार्ता भयो द्विपक्षीय भनेर हामीले छ नि हस्ताक्षर गरेको सहमति गरेको पछिल्लो समय देखाएको छ भने देखाएको छौँ मेरो पालामा भएको छ त्यसपछि भयो त्यसपछि मैले देखा बुझिया छैन मैले त्यो धेरै तर अमेरिकन विदेश मन्त्री र नेपालको पराष्ट्र मन्त्रीको बिचमा वार्ताहरू बाँकी न थालेको छ यसको पछाडिको रहस्य के हुन्छ हुनुहुन्छ यसको दुइटै पाटो छ अब कस्तो हुन्छ भने नि बाह्य सम्बन्धहरू शक्ति राष्ट्रसँगको चाहिँ सम्बन्ध विशेष गरेर ब्लेड जस्तै हो कुशलतापूर्वक चलाउनु चलाउनुभयो कति चिल्लो हुनुहुन्छ तपाईँ है कस्तो क्लिनसेप कस्तो चाहिँ चम्किलो अनुहार छ तपाईँको दाढी साडीको एउटा सानो रौँ पनि छैन कुशलतापूर्वक चलाउनेले त्यो ब्लेडलाई आफ्नो दाढी सफा गर्नका निम्ति प्रयोग गर्छ अब मखण्डीको हातमा पर्यो भने ढङ्ग नभएका मान्छेको हातमा पर्यो भने के हुन्छ आफ्नै गाला तास्ने हो त्यसो भएर सत्य राष्ट्रसँग चाहिँ हाम्रा सम्बन्धहरू कसरी चलाउने कहाँनिरसम्म हाम्रो कुन कुरामा हामी कन्भर्ज गर्छौँ कुरा मिल्छ कुरा कुन कुरामा हामी डाइभर्ज हुन्छौँ डाइभर्ज हुन्छौँ हामी संसारमा सबै देशसँग सबै देशका कुराहरू मिल्ने भएदेखि त संसार एउटै देश हुन्थ्यो नि हुन त युरोपियन युनियनमा सत्ताइस अठाइस देशहरू छन् होइन त्यहाँ पनि त सबै कुराहरू मिल्दैन अस्ति भर्खर इजरायलको बारेमा जब चाहिँ एउटा विशेष प्रस्ताव आयो त्यो प्रस्तावमा चाहिँ केही देशहरूले अब चाहिँ विपक्षमा भोट हाले केही देशहरूले पक्षमा भोट हाले केही बनाउनु उनीहरू अनुपस्थित रहे एउटा युरोपियन युनियन बनाऊ एउटै चाहिँ एउटा जबकि उहाँहरूको त कल्चर मिल्छ कुनै ठुलो इन् इन्ट्रेस्ट बाज्दा पनि बाजिँदैन होइन त्यस कारणले त्यो देशमा त अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा अमेरिकालाई कसरी हेर्ने चिनलाई कसरी हेर्ने भन्ने बारेमा उहाँहरूसँग चाहिँ उहाँहरूको बिचमा मतभिन्नता हुन्छ भने त नेपाल त बिल्कुल फरक राष्ट्र हो त्यसो भएको उनीहरूले कुन हदसम्म हाम्रा स्वार्थहरू अमेरिकासँग मिल्छन् भारतसँग मिल्छन् चिनसँग मिल्छन् कुन बिन्दुबाट क्लियर एउटा डिमार्गेसन कोर्नुपर्छ र हामी त्योभन्दा पर जाँदैनौँ है लक्ष्मण रेखा भन्छ नि लक्ष्मण रेखा देशका नागेका छन् कि होइन पछिल्लो समयका व्यवहारहरूसँग मैले तपाईँको यही कार्यक्रममा पनि धेरैचोटि भनेको छु पछिल्लो समय हाम्रा सम्बन्धहरूमा सन्तुलन छैन हाम्रा सम्बन्धहरूमा सन्तुलन देखिएन तर प्रधानमन्त्रीको भनाइ छ अमेरिकासँग चिनसँग भारतसँग सम्बन्ध सुमधुर प्रकार प्रगाडभाषा सन्तुलित छ र परराष्ट्र नीतिमा आइस ब्रेक भयो चमत्कार भयो भनेर भन्यो उहाँहरूका यस्ता चमत्कारका कुराहरू त हामीले गएको पन्ध्र बिस वर्षदेखि सुनिया सुनै छौँ उहाँको भिडियो भाइरल छ दस वर्ष मात्रै हामीलाई काम गर्न दिनुहोस् हामी चाहिँ के भन्दाखेरि सिङ्गापुर बनाइदिन्छौँ स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ भन्ने पनि सुनिएकै छ भनाइमा होइन व्यवहारमा हेर्नुहोस् न मेरो देशको प्रधानमन्त्री हो म धेरै ने नेगेटिभ कमेन्ट पनि गर्न चाहन्न तर खास गरेर अन्तर्राष्ट्रिय मामलामा मेरो एउटा चाहिँ सामान्यतया मैले मेरो आफ्नो एथिक्स के हो भनेदेखि बाह्य सम्बन्धहरूका कुराहरूमा पराष्ट्र नीतिमा चाहिँ पक्ष र प्रतिपक्ष हुन नपरोस् सरकार र प्रतिपक्षको एउटै भोइस हुन पाओस् भन्ने मेरो सदाशय हो तर त्यस्तो देखिएको छैन किनभने उहाँहरूले आफ्नो सम्बन्धलाई अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ आफ्नो सत्ता टिकाउनका निम्ति प्रयोग गर्ने बाटोतिर जानुभयो पछि सुन्नु नेपालमा फेरि तपाईँलाई मैले बुझाउन सकिनँ भने फेरि बुझ्नुहोस् मैले भनेको कुरालाई गहिरो गरी सुन्नुहोस् नेपाल र अमेरिकाको द्विपक्षीय सम्बन्धमा केही पनि समस्या छैन अमेरिकी नागरिकहरूको अमेरिकी कतिपय सेनेटरहरूको अमेरिकाका मित्रहरूको नेपालप्रतिको सद्भाव एकदमै राम्रो छ नेपालको त दुर्भाव हुने कुरै भएन तर अमेरिकाको नेपालसँगको सम्बन्धमा केवल बाइलेटरल कुराहरू मात्रै छैनन् उसको ग्लोबल स्ट्राटेजीका पनि कुराहरू छन् जब स्ट्रा बायोलेटरल रिलेसनमा जब ग्लोबल स्ट्राटेजीका कुराहरू आउँछन् नि त्यहाँनिर हामी सजग हुनु जरुरी छ सबै कुरामा हामी अलाइन गर्न सक्दैनौँ सबै कुरामा हामी साथ दिन सक्दैनौँ त्यहाँनिर चाहिँ तपाईँले डिमार्केसन कोर्न सक्नुभयो कि सक्नु भएन भन्ने कुरा मेरो प्रश्न कहाँनिर प्रदीपजी पराष्ट्रमन्त्रीको कुरा गरिरहँदाखेरि अमेरिकाको राष्ट्रपति नेपाल किन नआउने ने पर्सहरू छन् अमेरिकाको विदेश मन्त्री नेपाल किन नआउने अहिलेसम्म छ नि अमेरिकाको राष्ट्रपतिले नेपाल भ्रमण नगरेको कति वर्ष भयो होइन अब भन्नुहोस् त नेपालको इतिहासमा त्यो त एउटा ठुलो समस्या छ त्यसका लागि हामीले अब नेपालको महत्त्वलाई त्यो ढङ्गले नेपाल पनि एउटा महत्त्वपूर्ण राष्ट्र हो है त्यहाँ चाहिँ मेरो उपस्थिति जरुरी छ भन्ने ढङ्गले हामीले आफूलाई कति प्रस्तुत गर्न सकेका छौँ भन्ने कुरासँग पनि कतिपय मामलामा जोडिन्छ जस्तो लामो समयसम्म चिनका राष्ट्रपतिले नेपालको भ्रमण गर्नु भएन दुई हजार उन्नाइसमा भ्रमण गर्नुभयो कस्तो परिवेशमा गर्नुभयो जति बेला नेपालमा राजनीतिक स्थायित्वतिर गयो नेपाल नयाँ संविधान बनाएर राजनीतिक स्थायित्वतिर गएर विकास निर्माणका कामहरूले तीव्रता लिएर सात प्रतिशतभन्दा माथिको आर्थिक वृद्धि हुँदै जाँदा अँ नेपाल अब एउटा चाहिँ इग्नोर गर्नै नसकिने राष्ट्र बन्यो है भन्ने कुरा भइसकेपछि चिनको पनि ध्यान धानी हो अब भारतसँग त हाम्रो स्वाभाविक रूपले आउने जाने भइ नै रहन्छ अब अमेरिका युरोप सबैको कुरा पनि त्यही हो हामीले आफूलाई कति राम्रोसँग सो गर्न सक्छौँ जापानको प्रधानमन्त्री यस्ता खालका कुराहरूमा होइन हाम्रो आफ्ना स्ट्रेन्थहरूका कुराहरू चाहिँ त्यससँग जोडिन्छन् लामो समयसम्म नेपाल द्वन्द्वमा सङ्क्रमणकालमा अल्झिँदा र पछिल्लो समय चाहिँ फेरि एउटा राजनीतिक अस्थिरताको चक्र विहोमा हिजो जुन स्थिरतातिर अब मुलुक अगाडि बढ्यो भन्ने कुराको चाहिँ एउटा एकदमै सकारात्मक सन्देश प्राप्त भएको थियो अब फेरि हामी जुन अस्थिरताको दुश्चक्रतिर बस्दैछौँ त्यसले फेरि नेपालको प्रोफाइल चाहिँ घट्ने स्थिति भयो त्यो घट्यो भन्ने कुराको त तपाईँले अस्ति देखिहाल्नुभयो छिमेकमा जी ट्वेन्टी समिट भयो बङ्गलादेश बोलाइयो तर नेपालले निम्ता पाएन भनेपछि त कहीँ न कहीँ हामीले आफ्नो महत्त्वलाई आफ्नो स्ट्रेन्थलाई चाहिँ सो गर्न सकेनछौँ भन्ने देखिन्छ नि त त्यसो भए राजनीति स्थायित्व आजको आवश्यकता हो देश विकास र एकदमै तर राजनीतिक स्थायित्व हाम्रो देश नेपालले कहिले ने पनि देख्न पाएन क्या अब सात सालदेखि अहिलेसम्म तपाईँले इतिहास हेर्नु भने कुनै पनि प्रधानमन्त्रीले पाँच वर्ष काम गर्न पार्छन अनि त्यो देशमा कसरी राजनीति स्थायित्व हुन्छ कसरी विकास हुन्छ अब यसमा तिनवटा कुराहरू छन् पहिलो कुरा मैले सरकारको स्थिरता अथवा पार्लियामेन्टको स्थिरतालाई मात्रै पनि राजनीतिक स्थायित्व मान्दैन होइन त्यो महत्त्वपूर्ण पाठ हो सरकारले ढुक्क पाँच वर्ष काम गर्नु पाउनुपर्छ एउटा प्रधानमन्त्रीले चुनावको बेलामा जे बाचा गर्छ कि म मेरो मैले अथवा मेरो पार्टीले बहुमत ल्यायो भने म चाहिँ यो यो काम गर्छु पाँच वर्षमा र मैले राम्रा काम गरेँ भने अर्कोचोटि मलाई पुरस्कृत गर्नुहोला मैले राम्रा काम गरेन भने दण्डित गर्नुहोला भनेर जुन मेनिफेस्टो लिएर दलका नेताहरू जान्छन् त्यो कामै गर्न नपाउने स्थितिले त कसरी स्थिरता हुन्छ र होइन यो त एउटा पाठ हो तर सँगसँगै कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो हामी सबभन्दा धेरै छिटो सरकार परिवर्तन हुने देशमध्ये हामीले चाहिँ इटालीलाई मान्छौँ होइन या चाहिँ अब दुई ढाई वर्षको बिचमा चाहिँ पाँचवटा चुनाव भएर अहिले इजरायलमा बल्ल नेता फेरि प्रधानमन्त्री भएको अवस्था छ जापानले अहिले अलि स्थिरता ल्याएन भने जापानमा पनि हरेक पाँच सात महिना दस महिनामा प्रधानमन्त्री फेरि रहने स्थिति हुन्थ्यो हुं। तर त्यहाँ राजनीतिक अस्थिरता किन थियो भने सरकार अस्थिर भए पनि पोलिसीहरूले एउटा कन्टिन्युएसन पाउँथे जे नीति बनेको छ नि राज्यको तर्फबाट जस्तो तपाईँले एउटा देशसँग चाहिँ कुनै एउटा सम्झौता गर्नुभयो अर्को सरकार आएर उल्ट्याउँदैन त्यसलाई कन्टिन्युटी दिन्छ विकासमा कुनै ठाउँमा लगानी भयो ठुलो एउटा मेगा प्रोजेक्ट बनाउने भइयो एउटा सरकारले चाहिँ त्यसको सुरुवात गर्यो अर्कोले आएर त्यसलाई उल्ट्याउँदैन राजनीतिक स्थिरता भनेको एउटा सरकारको स्थिरता हो दोस्रो नीतिहरूको पनि स्थिरता हो हामी कहाँ दुइटै समस्या हो न सरकार स्थिर हुन सक्यो न नीतिहरूले नै स्थिरता पाए एउटा आयो केही निकै नयाँ गरौँ किनभने पाँच सात महिनाभन्दा धेरै बस्नु छैन केही नै त मैले त नयाँ गरेँ भन्ने भएपछि घोषणा गरिदिन्छ त्यसको निम्ति बजेट कहाँ छ त्यसका निम्ति चाहिँ के भन्दाखेरि स्ट्रक्चरहरू कहाँ छन् मेकानिजम छ कि छैन केही मतलब हुँदैन उसले एउटा घोषणा गरिदिन्छ फल्लाको पालामै यो घोषणा भएको त्यस्ता घोषणाको लिस्ट बनाउनु भयो भनेदेखि मलाई लाग्छ अस्सी प्रतिशतभन्दा त्यस्ता कतिपय घोषणाहरू चाहिँ त्यत्तिकै अलपत्र परेको स्थिति ते देखिन्छ त्यसो भएर राजनीतिक स्थिरतालाई सरकारको स्थिरता र नीतिहरूको निरन्तरता तर एमाले र काङ्ग्रेस अथवा देशका छैन प्रमुख शक्तिहरू मिलेर अब राष्ट्रिय सहमतिको सरकार बनाएर जानुपर्छ भन्ने एउटा मत त छ नि देशको विकास र समृद्धि भ्रष्टान्त र सुशासनको लागि त्यो कति सम्भव छ अब राष्ट्रिय सहमतिको सरकार भन्ने त सङ्गतमा त्यति धेरै सहमत छैन किन त्यो सहमत छैन देश त सङ्कटमा छ नि म सङ्कटमा छ तर सङ्कटको खोज्नको लागि राष्ट्रिय सहमति सर्वदलीय सरकार आजको आवश्यकता होइन Uh, सर्वदलीय सरकारको पक्षमा छैन म बलियो सरकारको पक्षमा छु किन भन्दाखेरि लोकतन्त्र बलियो हुनका निम्ति एउटा स्ट्रङ अपोजिसन पनि चाहिन्छ तपाईँले सबैलाई भागवण्डा पुर्याएर सरकारमा मात्रै ल्याउनुभयो र प्रतिपक्षमा खबरदारी गरिदिने कोही भएन भनेदेखि लोकतन्त्रको फन्डामेन्टल कुरा जुन हो नियन्त्रण र सन्तुलनको त्यो खलबलिन्छ त्यसले गर्दाखेरि एउटा बलियो प्रतिपक्ष शक्ति चाहिन्छ तर जसमा देशमा जुन ढङ्गका सङ्कटहरू छन् मैले तपाईँको अघिल्लो कार्यक्रममा पनि भनेको छु पाँचवटा सङ्कटहरू हाम्रो राष्ट्रियतामा जोखिमहरू बढ्दैछ मुलुक आर्थिक सङ्कटमा छ सा। साउन महिनाबाट सरकारले आन्तरिक ऋण उठाएर कर्मचारीलाई तल खुवाइरहेको छ यो स्थिति छ बिजोग छ सा। अहिले सटरहरू बन्द छन् सारा कुराहरू छन् आर्थिक सङ्कट छ तेस्रो सामाजिक सद्भाव खलबलाउने योजनाबद्ध प्रयासहरू भइरहेको छ धरानको कुरा गर्नुहोस् सर्लाहीको कुरा गर्नुहोस् या अस्ति नेपालगञ्जको कुरा गर्नुहोस् चौथो इन्स्टिच्युसनहरू संस्थाहरू न्यायालय बन्नुहोस् पार्लियामेन्ट बन्नुहोस् राष्ट्रपति संस्था बन्नुहोस् सुरक्षा निकाय भन्नुहोस् सर्वत्र हस्तक्षेप र एउटा चाहिँ त्यहाँभित्रका विकृतिले गर्दा संस्थाहरूप्रतिको विश्वास एकदमै टुट्दै गइरहेको छ र समाज चाहिँ नराम्रो अराजकता र नैराश्यतिर जाँदो छ यी सङ्कटहरू गम्भीर छन् तर तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ सहमतिको सा, सरकार या म जे भन्दैछु अलि स्ट्रङ सरकार यसप्रति वर्तमान सरकारलाई केही थाहा त छ अर्थमन्त्री भन्दै हुनुहुन्छ एकदमै यो वर्ष आयात बढ्यो के अरे यो यो महिनामा चाहिँ असोजमा चाहिँ आयात बढ्यो अर्थतन्त्र लयमा फर्कियो एकचोटि उहाँले मुख्य सहरका सटरहरूमा बाहिर टाँसेको टुलेट अथवा भाडामा भन्ने गरिकन उनीहरूले चिठी पठाइरहेछन् पढाइका तर, तरा, चाहिँ औद्योगिक करिडोरहरूभित्र चाहे तपाईँले चाहिँ जितपुर सिमारा बिरगन्ज अरे औद्योगिक करिडोरको कुरा गर्नुहोस् चाहे मोरङ सुनसरी औद्योगिक करिडोरको कुरा गर्नुहोस् भुटोल भैरवा औद्योगिक करिडोरको कुरा गर्नुहोस् त्यहाँका उद्योगहरू कति प्रतिशत कपेसिटीमा चलिरहेका छन् भन्ने कुराहरू हेर्नुहोस् ब्याङ्कमा चार खरबभन्दा बढी तर पैसा जम्मा भएको छ र लगानी योग्य पैसा तर पैसा साढे तेइस खर्ब ऋण छ त्यसमा तर त्यसो कसैले पनि ऋण तिर्ने त्यो ऋणमा फस्या फसि ब्याङ्कले ब्याङ्कबाट मान्छेहरूले ऋण लिएर म केही काम गर्छु भन्ने आँटै गरिरहेको छैन किन यस्तो भइरहेको छ यो जुन खालको एउटा गम्भीर स्थिति छ नि यो कुराप्रति सरकार संवेदनशील छ प्रधानमन्त्री यस बारेमा संवेदनशील हुनुहुन्छ उहाँले जब कोसीमा गएर भन्नुहुन्छ कि भाइ मेरो पार्टीलाई बहुमत देऊ म चाहिँ तिमीलाई जातीय राज्य दिन्छु त्यसको प्रधानमन्त्री स्वयं त्यस्तो भन्दै हुनुहुन्छ अनि त्यो मुलुकमा सामाजिक सद्भाव चाहिँ जोडिन्छ नेपालगञ्जका बागेश्वरी मन्दिरका पण्डितजीले मात्रै जोगाइदिएर त्यहाँको मौलानाले मात्रै जोगाइदिएर त्यहाँको चाहिँ गुम्बाको चाहिँ के भन्दाखेरि चाहिँ भनौँ न भन्तेले मात्रै जोगाइदिएर त जोगिन्न नि त सरकार होला नि त मुलुकको चाहिँ सामाजिक सद्भाव राष्ट्रिय एकतालाई चाहिँ स्ट्रङ राख्ने जब प्रधानमन्त्री स्वयं त्यो बाटो जाँदै हुनुहुन्छ त्यस भएर आवश्यकता एउटा हो मुलुकको आवश्यकता एउटा तपाईँले भनेको कुरा सही हो कि मुलुकको आवश्यकता एउटा छ जनताको चाहना तर सरकार सरकारको प्राथमिकता सर्वदली सरकार बलियो सरकार कम्तीमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा जो हामी यो डेमोक्रेसीका त हामी सबभन्दा मुख्य चाहिँ के भन्दाखेरि चाहिँ सम्भावक हो नि तर आक्रमण भइसक्यो यो खालको जुन एउटा स्थिति बनिरहेको छ यी सबै कुराहरूप्रति सबभन्दा पहिले गम्भीर हुनुपर्ने राष्ट्रप्रति अलि बढी चिन्तित हुनुपर्ने नेपाली काङ्ग्रेसका साथीहरू पनि हो तर म छक्क के भइरहेको छु भनेदेखि यी सबै कुराहरूप्रति एकदम सानो मानु लाएर यी सबै कुरामा एकदम आनन्द मानेर कहिलेकाहीँ डाक्टर शेखर कोइराला बोलेको सुन्छु यो जातीय राज्य भने के हो शेरबहादुर देव बोलेको म सुन्दिनँ जनयुद्ध दिवस फेरि एक दिन अर्को छोरी यो वर्षलाई पनि मनाउने भनेर भनिएको छ कहीँ कतै नेपाली काङ्ग्रेसको असहमति देखिँदैन विभिन्न ठाउँमा चाहिँ के भन्दाखेरि अन्य खालका विकृतिहरू भइरहेका छन् कहीँ कतै बोलेको देखिँदैन भनिसकेपछि त अहिले यति बेला राष्ट्रिय ए म त्यसको विपक्षमा छु राष्ट्रिय सहमति भन्ने कुरा चाहिँ राष्ट्रिय सहमतिको सरकार सर्वदलीय सरकार पनि सम्भव छ बलियो बलियो स्ट्रङ सरकार चाहियो जुन सरकार सरकार काङ्ग्रेसले गर्दा हो तर त्यसको निम्ति यी साथीहरूले देशको समस्या ढोकैनिर आइरहेको सङ्कट जसले चाहिँ ढकढकढकढक गरिरहेको छ ढोका त्यो ढकढक गरेको ड़ कुरा सुन्नु नै पर्यो उहाँहरूले त मानौ यस्तो छ कि देशमा के पनि भइरहेको छैन कतै कतिबाट केही जो जोखिम छैन भने जस्तो गरिकन जुन खालको एउटा स्थिति बनिरहेको छ जुन ढङ्गले युवाहरूको निरन्तर एउटा बाहिर आप्रवासन पलायन भइरहेको छ मैले कतै सुने अब शेरबहादुर देवाले भन्नुभएको रहर पुर्याएर फर्किहाल्छ नि विदेश गइरहेको यति हल्का ढङ्गले भन्न सक्ने अवस्था छ र किन आज विदेश गइरहेको युवा हिजोदेखि नै हामी कहाँ प्रवासनको समस्या हो माइग्रेसन छ तर आज गइरहेको युवाको सबभन्दा ठुलो हामीले चाहिँ सिरियस हुनुपर्ने विषय भनेको यो देश अब नभन्ने भयो अब म फर्किन्न भन्ने ढङ्गले जान जाने जुन एउटा मनोविज्ञान बन्दैछ नि यो त धेरै गम्भीर कुरा होइन र रहेछ तर भन्दै हुनुहुन्छ रहर पुर्याएर फर्किन्छन् अब यस्तोको बेलामा नेताहरू त्यस्तो भएको बेला तपाईँ भन्दै हुनुहुन्छ चाहिँ राष्ट्रिय सहमतिको सरकार कुरै मिलेन क्या तपाईँको होइन कोसीबाट सुरु भयो त राष्ट्रिय सहमतिको सरकारको सङ्केत त एमाले माओवादी केन्द्र कङ्ग्रेस मिलेर विश्वास दिन विश्वाससहमति दिनुभयो तपाईँले केदार कार्कीलाई विश्वास गर्न पाइसकेपछि उहाँले राष्ट्रिय सहमतिको सरकार घटाउँछु होइन गठबन्धनलाई कसका सामु त उहाँहरूलाई अर्को उपाय पनि केही थिएन किन भन्दाखेरि उहाँहरूले जे सोच्नु भएको थियो स्थिति त्योभन्दा फरक ढङ्गले गयो उहाँहरूलाई लाग्यो हामीले जे भन्यो त्यही हुन्छ माथि तिनजना बसेपछि बसे सबै कुरा फाइनल हुन्छ सरबहादुर देवबा प्रचण्ड र माधव नेपाल बसेपछि बसे सबै कुरा चाहिँ टेकन फर ग्रान्टेड भन्छ नि हामीले भनेपछि पुग्यो भन्ने खालको जुन थियो त्यहाँ स्थानीय रूपमा विद्रोह भयो त्यो स्थानीय विद्रोह अहिलेसम्म हेर्दा मैले त्यो कोसीमै सीमित देख्छु अब भोलि यो राष्ट्रिय धेरै चर्चाहरूको पछाडि नलाग्नु न अब राष्ट्रिय राजनीति कसरी जान्छ कसरी जान्छ भन्नुहोस् सिधा प्रश्न के हामीले पनि त्यही पर्खिरहेछौँ नेपाली काङ्ग्रेस कसरी हेर्छ यी सबै घटनाक्रमहरूप्रति तपाईँले अघि भन्नुभयो जस्तो जुन ढङ्गले ठिक छ यो देशमा चाहिँ कसैलाई लाग्छ राजा फर्काउनु पाइन्छ कसैले राणा नै फर्काउँछु भन्यो भने पनि अव्य स्वतन्त्रता हो त्यसमा त के कुरा भयो र किनभने राजाको भन्दा कालोभन्दा राजतन्त्रको पालामा भन्दा त अझ राजनीतिक स्थिरता भन्नुहुन्छ भनेदेखि त राणाकालमा थियो जङ्गबहादुरले तिस वर्ष शासन चलाए चन्द्र शमशेरले कति वर्ष चलाए होइन अब कसैलाई उल्टी गङ्गालाई उल्टो बगाउन सक्छु भन्ने कसैले त्यो सपना देख्न पाउँछ तर मूल कुरा आफ्नो कुरा राखिरहँदा रह लोकतन्त्रमाथि हमला गर्न चाहिँ पाइँदैन त्यही त म त्यही भन्दैछु तपाईँले जुन अघिको कुरा गर्दै हुनुहुन्छ कोसीको कुरा राष्ट्रव्यापी बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ यी सबै कुराप्रति नेपाली काङ्ग्रेस जुन ढङ्गले बेखबर बिल्कुल बेखबर छ र चाहिँ के भन्दाखेरि अब दुई वर्षपछि अब उहाँहरूको हिसाब त्यही होला सर्वहादुरले यही हिसाब गर्नुभयो होला कि चाहिँ अब एक वर्षपछि चाहिँ मेरो पालो आइहाल्छ त्यसपछि जो देखले भने सात वर्ष सात सा, के अरे सात पटकको प्रधानमन्त्री भन्ने पनि करिब करिब भइहाल्छ अरू देश चाहिँ जतासुकै जाओस् यो खालको सोचाइ हुँदाखेरि हुँदासम्म चाहिँ अरू कुराको कुनै अर्थ हुँदैन आजको सङ्कटको निम्ति सरकार जिम्मेवार छ सरकारले देशको सङ्कट समाधान गर्न सक्छ सक्दैन यो सरकारले देशको सङ्कट समाधान गर्न सक्दैन मात्रै हो नि कि जति दिन रहन्छ यो ढङ्गले चल्दा सङ्कट झन् झन् गहिरिँदै जान्छ प्रचण्ड देशको निकास गर्न सक्नु सकिन सक्नु विकास गर्न सक्नु न सुशासन र भ्रष्टाचार अन्त्यको लागि उहाँले चाले सफल हुँदैन कठै जब ललिता निवासको छानबिन हुन्छ ठ्याक्क चाहिँ के भन्दा ठुला नेताहरूको चाहिँ ढोका निर गाडी पुगेपछि झ्याप ब्रेक लगाएर उहाँले रिभर्स गियर लगाउनुहुन्छ ठुला नेताहरू पर्दैनन् बिचरा खरदार सुब्बा पर्छन् जसले के भन्दाखेरि प्रधानमन्त्रीको आदेशअनुसार टिप्पणी उठाएको भन्ने चाहिँ खरदार सुब्बाहरू जेल जानुपर्ने तर चाहिँ के भन्दाखेरि अथवा सचिव मानव चाहिँ ऊ देश नै छोडेर हिँड्न खोजेको जस्तो विराटनगर हिँडेका सचिवलाई चाहिँ पुरा अन्डर वर्ल्डको चाहिँ कुनै एउटा ठुलो एउटा चाहिँ डनलाई समायो जस्तो गरिकन समाउनु पर्ने तर जसले निर्णय गर्यो पटक पटक क्याबिनेटको तहबाट त्यो पनि प्रधानमन्त्रीको इन्ट्रेस्टमा त्यहाँतिर नजाने सुन छानबिनको त्यत्रो ठुलो कुरा गर्नुभयो आफ्ना नेताहरू परेपछि सकियो सु भुटानी शरणार्थीको कुरा आयो आफ्ना नेताहरू पर्ने भयो भनेपछि छानबिन गर्दै गरेका प्रहरी अधिकारीहरूलाई नै सरुवा गरिदिनुभयो देखिहाल्यो त सुशासनको त यहाँभन्दा हेर्न के बाँकी छ र त्यसो एमाले आजको दिनमा सरकार ढाल्ने पक्षमा छैन सरकार आफै ढल्छ मैले बुझेको छु सरकार आफै ढल्छ सरकार सरकार आफै ढल्छ तपाईँले ढाल्नु पर्दैन हजुर ढल्नु पर्छ त्यसो कम्युनिस्टहरू एक हुने सम्भावना कति छ कुन कम्युनिस्टको कुरा गर्नुभयो माओवादी केन्द्र समाजवादी जुन माओवादी केन्द्रले छँदा खाँदाको नेकपाको बहुमतको सरकारलाई गिराएर काङ्ग्रेसलाई पहिलो बनाउँदा उसलाई गर्व छ कि देशमा काङ्ग्रेसलाई मैले पहिलो बनाइदिएँ र उसको नेतृत्वमा चाहिँ समाजवाद निर्माण गर्छु भनेर हिँडेको छ जुन समाजवादी जसले चाहिँ के भन्दाखेरि तिन प्रतिशत भोट पनि पाउन नसकेर तर पनि दम्ब के छ त भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई पहिलो बनाइदिएका हौँ हामीले अब प्रधानमन्त्री मैले भने गर्दाखेरि त्यो त कुनै कम्युनिस्टको कुरै भएन त्यहाँभित्र असल साथीहरू हुनुहुन्छ कम्युनिस्ट साथीहरू हुनुहुन्छ हामी उहाँहरूलाई समेट्छौँ तर नेताहरूमा कम्युनिस्टको त मैले त बिउ पनि बाँकी भएको देख्दैन बिहारआई कानुनमा चुनौतीहरू आयो नेपालको प्रधानमन्त्रीले चिनको भ्रमण गर्नुभयो र चिनमा बिआरआई सम्मेलन पनि भयो तेस्रो सम्मेलन त्यो सम्मेलनले पनि बिआरआईलाई नेपालमा छ नि अनुदान र सहयोग दिने कुरा ऋण दिने कुरा चाहिँ त्यति महत्त्वपूर्ण रूपमा प्रस्तावित गरेन कृपया यो प्रश्न यसचोटि प्रधान तपाईँले एकदम ठिक विषय उठाउनुभयो मैले आज मात्रै त्यसको रिपोर्ट हेर्दै थिएँ जहाँ अघिल्लोचोटि सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व गर्नुहुँदा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा संयोगवश म पनि त्यो डेलिगेसनको चाहिँ एउटा सदस्य भएर जाने मौका पाएको थिएँ नेपालको हिमालयन वारपार बहुआयामिक सम्पर्क सञ्जाल ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्क जसभित्र त्यो त एउटा छाता भयो साताभित्र के के पर्छन् भन्दाखेरि सीमावारपार रेलमार्ग सीमावारपार सडकहरू सीमावारपार चाहिँ सञ्चार सम्पर्कहरू अनि समुद्री बन्दरगाहहरू सुक्खा बन्दरगाहहरू हवाई उद्योगहरू यी सबै कुरा समेट्ने यो मल्टिडाइनेसनल कनेक्टिभिटी नेटवर्क नेपालको चाहिँ बिआरआई नेपाल बिआरआई नेपालको हकमा बिआरआई भनेको यो हो भनेर चाहिँ जहाँ दोस्रो सम्मेलनले गरेको थियो आज मैले रिपोर्ट हेरेँ जम्मा दुईवटा प्रोजेक्ट उहाँहरूले सञ्चालन गरेको कुरा गर्नुभयो जसमा त्यो पनि दुईवटा एनजिओहरू मार्फत एउटा अलीबाबाको एनजिओले गरेको सामान्यतया खानेपानी सम्बन्धी अथवा चाहिँ स्वास्थ्य सम्बन्धी त्यसप्र सरकारको त्यही भएर मैले भने नि सरकार बिल्कुल बाह्य सम्बन्धमा असन्तुलनतिर एकातिर ढल्किँदै नेपालको राष्ट्रिय हितमा चाहिँ एकपछि अर्को चाहिँ चाहिँ आँच पुर्याउँदै अगाडि बढिरहेको स्थिति हो कार्यान्वयन नेपालले हुन्छ नेपालले कार्यान्वयन गर्छ तर यो सरकारले गर्दैन बिआरआई ऋणमा लिने अलिकति ऋषिजी यसमा ठ्याक्कै हुँदैन तपाईँलाई नै मेरो प्रति प्रश्न छ तपाईँले बिआरआईको डकुमेन्ट पढ्नु भएको छ बिआरआईको डिक्लेरेसनहरू पढ्नु भएको छ बिआरआईको भेरी कन्सेप्ट पढ्नु भएको छ त्यसमा यो प्रश्न नै ननसेन्स प्रश्न हो क्या अनुदान के ऋण भन्ने कुरा तर बाहिर त्यही चर्चा हुन्छ अनुदान त त त्यही पनि अध्ययन अध्ययन गर्नुपर्छ अमेरिकाले जस्तै एमसिसी दियो त्यस्तै गरी पनि लिनुपर्छ नेपालमा बस त्यसो हो भने होइन यो हाम्रो आवश्यकता अनुसारको कुरा हो कति चिजहरू हामीले अनुदानमा ल्याउँला आवश्यकता पर्यो भने हामीले ऋणमा पनि ल्याउँला को कसको ऋण लिने को कसको ऋण लिन नहुने हामीले भारतसँग पनि ऋण लिइरहेका छौँ एक्जिम ब्याङ्कको कति कति किस्ता हामीले लिइरहेका छौँ अनि के त्यो सस्तो छ तपाईँले चाहिँ के भन्दाखेरि भारतकोबाट लिएको एक्जिम ब्याङ्कको लोनको कुरा गर्नुहुन्न त्यस कारणले मुख्य कुरा लोनमा मात्रै होइन यदि नेपालको राष्ट्रिय हितमा छैन भने नि सित्तैमा दिन्छ भने पनि लिनु हुँदैन कसैले म एकदम क्लियर छु त्यस कारणले प्रश्न लोन कि चाहिँ ग्रान्ट भन्ने होइन प्रश्न त्यो नेपालको राष्ट्रिय आवश्यकताअनुसार हो कि होइन राष्ट्रिय आवश्यकताअनुसार हो र हाम्रो रिसोर्सले भ्याएन भने सहुलियतपूर्ण ऋणमा हामीले ऋण लिनु पनि तयार हुनुपर्छ नेपालको राष्ट्रिय हितमा छैन त्यसले हाम्रो सामाजिक सद्भाव खलबलाउँछ अथवा नेपालको प्रायोरिटीमा छैन भनेदेखि कसैले सित्तैमा दिन्छु भने पनि तपाईँको जेनेरेसिटीको निम्ति धन्यवाद अहिले हामीलाई चाहिएन है चाहिएको बेला हामी तपाईँहरूलाई भनौँला भनेर नमस्कार गरेर विदा गर्नुपर्छ यो हो नि त ग्रान्ट भर्सेस चाहिँ लोनको कुरै होइन नेपालको राष्ट्रिय हित कि अहित भन्ने कुरा प्रमुख हो थ्याङ्क यू सो मच प्रदिनजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद